जसले त कन्डमै नलाइकन बोल्दाखेरि कन्डमै नलाइकन मजा आउँछ भनेर मजा आउँछ रे अरे त्यो भन् त्यो भन्न मलाई लाज लाग्छ यार। जसले लक्ष्मीकथालाई उचालिरहेको छ त्यो व्यक्तिलाई मैले फेरि खोजी खोजिकन बङ्गरा झारो पक्न बङ्गरा झारो। जसले त कन्डमै नलाइकन बोल्दाखेरि कन्डमै नलाइकन मजा आउँछ भनेर मजा आउँछ रे अरे त्यो भन् त्यो भन्न मलाई लाज लाग्छ यार। म लोग्ने मान्छे भएर त्यो शब्द उच्चारण गर्न मलाई लाज लाग्छ भनेदेखि लक्ष्मीकथालको पछाडि लक्ष्मीको समाज होला, लक्ष्मी परिवार छ, लक्ष्मीको आफन्त को को छन् होला, व्यवहारसी जसरी कन्डम नलाइकन मजा आउँछ अरे, त्यो मजा आएको चिज पनि त्यहाँ भन्नुपर्ने हो र भन्नु पर्दैन नि होइन मजा आउँछ भनेर यसो गर्थ्यो मलाई उसो गर्थ्यो भनेर चाहिँ भनिराख्ने कुराहरू मिडियाकर्मीको गल्ती छैन यसमा। होइन होइन सुन्नुहोस् सुन्नुहोस् अरे यार मैले अहिले जे कुरा बोल्यो तपाईँले त्यही कुरा राख्ने होइन यार भने तपाईँ कहाँ एडिटिङ गरेर कहाँ मिक्सिङ डबिङ चाहिँ सबै गरेर ल्याउने हो फिल्म हलमा लाने जस्तो मैले जे हुबहु त्यही कुरा ल्याउने होइन तपाईँले होइन अब मिडियाकर्मीले सोध्ने म कन्डम लाउँदा मजा आउँछ भने मैले पुण्य कविता मुख थुने जस्तो थुन्न जाने हो त भने ए यार कन्डम नभन लाज हुन्छ यार कहाँ कन्डम भन्ने होइन नि यार अर्को भन भनेर भन्ने हो त होइन नि। जसले लक्ष्मीकथालाई उचालिरहेको छ त्यो व्यक्तिलाई मैले फेरि खोजी खोजिकन बङ्गरा झारो भनेदेखि त्यो क्यामेरा खोजेर तपाईँ टाउको बुझ्नु भयो होइन तपाईँलाई पनि अधिकार छ तपाईँलाई के भन्नु खोजेँ भने त्यो तपाईँले चोरको खुट्टा काटमा थुत्त नथुत्नुहोस् न यार मैले के भन्नु पत्रकार त देख्छु तपाईँ विदेशमा पढेर आउनुभएको विदेशदेखि मलाई यार यार तपाईँलाई त मैले सम्मान गरिरहेको छु त मैले एक्जाम्पल दिनु त पाउँछु नि विदेशमा पढेर आएको त्यत्रो सम्मानित हुनुहुन्छ तपाईँ तपाईँ चाहिँ तपाईँसँग छ क्षमता छ खुबी छ मलाई सबै थाहा छ प्रशंसा पनि गर्छु तर यो ढङ्गको भयो भने मैले भन्न त पाउँछु नि यदि किशोर खतेउडा तलमाथि हुन् जिम्मेवारी कसले लिने ल भन्नु मलाई हेर्नुहोस् यसो आइन्छ दिनुहोस् कसले लिने प्रशासनले होइन कि लक्ष्मी गदालले होइन मिडियाले कि मिडियाले हिजोको दिनमा लक्ष्मी गदाल जब मिडियामा आउँदाखेरि उता जब मिडियामा लक्ष्मी गदाल आइसके पछाडि मिडियाले भन्नुपर्छ कि पर्दैन तपाईँ यो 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 यस्तो खालको काण्ड यस्तो खालको तपाईँको समस्या यहाँ सहल हुँदैन तपाईँ जानुहोस् प्रशासनमा प्रशासनमा जानुहोस् प्रशासनले जे भन्छ तपाईँ चाहिँ अदालतसम्म पुग्नु पर्ने हो कि अथवा प्रहरी चौकीमा मिल्नु पर्ने हो कि अथवा कसरी मिल्नु पर्ने भन्नुपर्छ कि पर्दैन मिडियाले भनेपछि अझ मिडियाले नौटङ्की गरेर को को मलाई आइडेन्ट मलाई थाहा छैन कसले पछाडि ब्याक कसले पुस कसले गरेर मलाई थाहा छैन अब त झन् मलाई गर्जन मलाई कराउन मन लागेको चाहिँ मलाई जब भद्रकालीको एउटा नाटक देखेँ नि नौटङ्की यो मेरो साथी जय किशन बसेत नौ नाटकै हो नौटङ्की नै हो नि मुभी गर्दैछ उयो देख्नुभयो त फोन उठाएन भनेर भाग्यो रे किशोर यस्तो पनि हावा कुरा गर्ने त्यस कारण फिल्म सुटिङ गरेर शैलीमा हामीलाई थाहा हुँदैन हामी क्यामरासँग खेल्ने मान्छे क्यामरासँग खेलिरहने मान्छे हामीलाई थाहा हुँदैन यस्ता नौटङ्की र नाटक गर्ने त्यस कारणले यी नाटक र नौटङ्की बिहाइन्ड द सिन यो कसको छ यो हात छ जस्तो तपाईँ छ कि छैन मैले पुस गरिरहेको छ मलाई थाहा छैन इन्डिभिजुअल होइन थाहा हुन्छ आज थाहा भोलि सुन्नुहोस् न होइन भनेपछि तपाईँलाई के शङ्का छ कसैले चाहिँ यो मिसगाइडेड गरेर अहिले यति भुँडी फराफर भइरहेको अवस्था छ सुन्नु न अब मलाई बोल्न दिनुहोस् न यार मलाई बोल्न दिनुहोस् न यार मेरो इन्टरेस्ट धमिलो पार्ने अधिकार कसले दियो त्यस कारणले यो अधिकार कुनै मिडियालाई पनि छैन त्यो मिडियाको कारणले गर्दा मेरो आज इन्डस्ट्री ढुङढुङ गराइरहेको छ कलाकारको बेजत भइरहेको छ धजी उडिरहेको छ कि हामी कलाकारसँग दुई रुपियाँ पैसा हुँदैन रे बाहिर गएर कसैको चाहिँ एक रुपियाँ पनि माग्दैन एक रुपियाँ पनि खाँदा पनि खाँदैन ठग्दा पनि ठग्दैन याद गर्नुहोस् त्यस कारणले होइन त्यस कारणले कलाकारलाई भिखारी भन्ने अधिकार कसले दियो कलाकारले जसले त्यो लक्ष्मी गदालले किशोर खतेउडालाई बियर खाने पैसा मसँग माग्थ्यो 5,000 मसँग माग्थ्यो 2,000 मसँग माग्थ्यो हिजोको दिनमा चाहिँ कन्डम नलाइकन मजा गर्दा जति दिए पनि 5,000 दिए पनि भयो 10,000 दिए पनि भयो त्यसको तिरेको हो त उसो भए हो बोका भाडा तिरे हो के भन्ने त्यो होइन गलत असर नलाओस् है यो होइन उसो भए त्यो साँढेको भाडा तिरे त होइन एक तालको 5,000 हो चाहिने कुरा गर्नुहुन्छ हावा कुरो गर्ने शिल्पाको फोटोकपी है शिल्पाले जसरी छविलाई चाहिँ सताएको थियो नि त्यही फोटोकपी हो यो होइन कलाकारसँग अध्यक्षलाई पनि बिहानै फोन गरेको थिएँ मैले रविन दाई तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन हरिवासी बाहिर फिल्डमा उत्रिँदाखेरि फेरि अलिकति होला फेरि अलिकति गर्जन अर्कै होला हाम्रो शैली अर्को होला हाम्रो प्रस्तुति अर्को होला होइन तपाईँहरू त संयम अपनाउनुहुन्छ होइन भोलि मलाई कसम मलाई आजको त्यो एउटा कुरा किशोरको कुराले गर्दाखेरि मलाई एकदम मलाई झसङ झसङ भएको छु किशोर को मान्छे डिप्रेसनमा गएपछि जे पनि हुन्छ यार लक्ष्मी गदाललाई बेनिफिट लिनु छ उही शिल्पा पोखरेल बढ्नु छ उसलाई चाहिँ त्यो बाटोमा हिँड्दाखेरि शरीर एउटा केटीलाई कसले जिब्रो पड्काउँछ जब थाई देखाएर यहाँसम्म हिँड्ने केटीलाई तपाईँ बिचमै काट्नु भएको छ यार तपाईँ बिचमै काट्नु भएको छ यार कुरा पुरा भएको छैन र च्याप्टर क्लोज गर्नुपर्छ सुन्नुहोस्।
नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो चलचित्रकर्मी तथा विश्लेषक हरि उदासी र एकजना उहाँको सहपाठी हुनुहुन्छ। यहाँहरू दुवैलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर नमस्कार। थ्याङ्क यू सो मच। नमस्कार। अब आजको विषय छ जसरी अहिले लक्ष्मी गदाल र किशोर खतिवडाको अत्यन्तै भाइरल भइरहेको अवस्था छ र अहिले यो रिजल्ट पनि आइरहेको छैन। हिजो भर्खर लक्ष्मी गदाल मन्दिरमा हुनुहुन्थ्यो र उहाँको बेहालत देखिरहेको थियो भने अर्कोतर्फ फेरि किशोर खतिवडा पनि एकदम अहिले चाहिँ फ्रन्टमा आउनु भएको छैन र हामीले सुने अनुसार उहाँ पनि अत्यन्तै पीडित अवस्थामा छ र केही हुन सक्ला भन्ने सम्भावनाका त्यो घटनाका कुराहरू पनि भनिरहेको अवस्था छ भने आज यसै फेरिफेरीमा हामी चर्चा परिचर्चा गर्न छौँ र यसले केही निचोड आओस् र यसले केही लेसन दियोस् भन्ने पनि हाम्रो चाहना छ। र सर्वप्रथम आज हरि उदासी दिदी यस विषयमा तपाईँले पछिल्लो अपडेट भन्नुहोस्। पछिल्लो अपडेटको कुरा गर्नु पर्दाखेरि लक्ष्मी गद्दाल होइन, लक्ष्मी गद्दार भन्छु म, गद्दार होइन। किनभनेदेखि यस्तो किसिमको एउटा जुन एउटा हुइप आइरहेछ चलचित्र जगत नै एउटा डुङडुङ गुनाइरहेको अवस्था छ होइन, हामीलाई नै लाज लाग्ने अवस्था छ। एउटा म एउटा कलाकार हुँ भन्न मलाई लाज लाग्छ, दुई कदम पछाडि हट्नुपर्ने अवस्था भयो आज यो जुन लक्ष्मी गद्दाल र किशोर खतिवडाको कारणले गर्दाखेरि। किन भन्नुहुन्छ भनेदेखि अब हिजोको तिन वर्षसम्म चाहिँ अब कति मुख दुखिसक्यो, एउटा चाहिँ लिभिङ टुगेदरमा बसेको भन्ने कुरा आइरहेछ। मैले पटक पटक भनेको छु, हाम्रो देश अस्ट्रेलिया होइन, अमेरिका होइन, युरोप होइन, जापान होइन, मैले भनिराख्दाखेरि तिन वर्षसम्म के हेर लाटाले पापा हेर्थे, के हेरेको होइन, कि मुङ्ग्रेकेर हेरेको कि झब्रेकेर हेरेको होइन, मलाई त्यो गलत अर्थ नलागोस् होइन। नत्र भनेदेखि तिन वर्षमा आएर अहिले यस्ता खालका कुराहरू ल्याएर त्योभन्दा पछाडि अब मलाई सबभन्दा ठुलो कुरो त यहाँ मलाई के लागेको छ भनेदेखि यो लक्ष्मी गद्दाललाई परिचालन गर्ने को हो होइन, मिडियासम्म आइपुगेको छ, मिडियाले छरपष्ट पारेको छ र मिडियाले यसरी छरपष्ट पारेको छ कि कसैलाई अधिकारै छैन। मैले भनिहालेँ मेरो सवालमा हरि उदासी भन्दा बाहेकका कुरा तपाईँले गर्नु भनेदेखि, हरि उदासी हो म एउटा सेलिब्रेटी हुँ होइन, मैले आफ्नो उठ बस मलाई थाहा छ, मैले कसरी बस्नुपर्छ, कसरी उठ्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी खानुपर्छ मलाई थाहा छ। त्योभन्दा बाहेकका कुराहरू त्यो मेन्टेन गरेर मैले पनि जानेको छु, त्योभन्दा बाहेकका कुरा कसैले गर्छ भने इभन तपाईँले पनि गर्नुहुन्छ भनेदेखि त्यो क्यामेरा खोजेर तपाईँ टाउको बन्द भयो होइन, तपाईँलाई पनि अधिकार छ। तपाईँलाई के भन्नु खोजेँ भने त्यो तपाईँले चोरको खुट्टा काटमा छुत्त नथुत्नुहोस् न यार, मैले के भन्नु छु, पत्रकार त देख्छु तपाईँ विदेशमा पढेर आउनुभएको, विदेशदेखि मलाई यार यार तपाईँलाई त मैले सम्मान गरिरहेको छु त, मैले एक्जाम्पल दिनु त पाउँछु नि, विदेशमा पढेर आएको त्यत्रो सम्मानित हुनुहुन्छ तपाईँ, तपाईँ चाहिँ तपाईँसँग छ क्षमता छ खुबी छ मलाई सबै थाहा छ, प्रशंसा पनि गर्छु, तर यो ढङ्गको भयो भने मैले भन्न त पाउँछु नि, तर मेरो बाटो कहिले भएको छैन है, तपाईँलाई छैन छैन मैले छैन होइन, त्यस्तो समय आउँदा पनि नआओस् र कसैलाई पनि जर्नालिजमको नम्सर हुन्छ, त्यसमा रुल्सहरू हुन्छ, त्यसमा गेस्टलाई कुन खालको बिहेभ गर्ने, कुनै दिन चाहिँ मलाई चाहिँ हरिदासले दादागिरी देखायो पत्रकारको माइक भाँचेर हिँड्यो भन्ने खालको पनि तपाईँलाई थाहा होला नि, मैले त्यतिकै त होइन होइन, त्यस कारणले यी कुराहरू, त्यस कारणले हरि उदासीको पछाडि हरि उदासीले के खान्छ, कसो खान्छ, कहाँ जान्छ, के जान्छ, त्यो चासोको विषय रहेन, हरि उदासले गर्छ चाहिँ के, यी कुराहरूको चासो राख्नुपर्ने कुराहरू हुन्। त्यस कारणले अब अहिले सबभन्दा किशोर खतिवडाको कुरा आइराख्दाखेरि, किशोर खतिवडा एउटा स्ट्राटेजी बनाइसकेको मान्छे, एउटा चलचित्र फिल्डमा एउटा आफ्नो नाम चाहिँ कमाइसकेको व्यक्ति होइन, त्यो व्यक्तिलाई आज आएर मर्नु न बाँच्नु दोसाँधमा दोधारमा त पारेको छ नि, आज यो किन भनिरहेको छु भनेर भन्दाखेरि किशोरको मेरो कुरा भएको थियो है, बुझ्नुभयो, म कुनै बेइमान गर्दिनँ कि रेकर्ड ल्याएर तपाईँलाई सुनाऊ, म त्यो ढङ्गले होइन, मलाई उसले भने अनुसार रोई रोई कुरा गरेको छ, मसँग एक रुपियाँ छैन, साथीकोमा बसेको छु घरबाट, यो आजैको आज भर्खर उहाँको पछिल्लो भर्खर धेरै पनि भएको छ, लगभग मैले आज 4 घन्टा जति भयो होला उसँग मेरो लामो समय कुरा भएको छ होइन, अनिखेरि म केही छैन, मसँग 1 रुपियाँ पनि छैन, म साथीकोमा शरण लिएर बसेको छु, घरबाट म चाहिँ व्यवहारिसे भइसकेँ, यो अवस्थामा चाहिँ म जे पनि गर्छु, उहाँ रुन्छ यार, भोलि यो काण्डले यो कुराले चाहिँ इमेज त गयो, इमेज यस्तो धज्जी उडायो है मिडियाले गर्दाखेरि, आज लक्ष्मी गद्दाले गर्दा इमेज त गयो, यदि किशोर खतिवडा तलमाथि हुन्छ मिहारी कसले लिने ल भन्नु मलाई, यसो आइसक्नुहोस् कसले लिने, प्रशासनले होइन कि लक्ष्मी गद्दालले
यो चाहिँ प्रशासनको कि अथवा चाहिँ यो मिडियामा आउनु जरुरी थियो। त्यो मैले पटक पटक भन्दै आएको भर्खर त्यही कुरा गरेको त मैले हरि उदासी गर्ने काम के त्यो त जाने कि उदासी के खान्छ कहाँ लाउँछ कहाँ बस्छ के गर्छ भन्ने कुरा यही त मैले गरेको नि होइन। त्यस कारणले हिजोको दिनमा लक्ष्मी गदाल जब मिडियामा आउँदाखेरि कुरा जब मिडियामा लक्ष्मी गदाल आइसके पछाडि मिडियाले भन्नुपर्छ कि पर्दैन तपाईँ यो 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 यस्तो खालको काण्ड यस्तो खालको तपाईँको समस्या यहाँ सल्भ हुँदैन तपाईँ जानुहोस् प्रशासनमा प्रशासनमा जानुहोस् प्रशासनले जे भन्छ तपाईँ चाहिँ अदालतसम्म पुग्नु पर्ने हो कि अथवा प्रहरी चौकीमा मिल्नु पर्ने हो कि अथवा कसरी मिल्नु पर्ने भन्नुपर्छ कि पर्दैन मिडियाले भनेपछि अझ मिडियाले नौटङ्की गरेर को को मलाई आइडेन्टिटी मलाई थाहा छैन कसले पछाडि ब्याक कसले पुस कसले गरेर मलाई थाहा छैन अब त झन् मलाई गर्जन मलाई कराउन मन लागेको चाहिँ मलाई जब भद्रकालीको एउटा नाटक देखेँ नि नौटङ्की यो मेरो साथी जय किशन बसेन नौ नाटकै हो नौटङ्की नै हो भने मुभी गर्दैछ उसलाई चाहिँ कामलाई चाहिँ यो फुटेज बरू काटेर राख्नु भने म फोन दिन्छु म होइन बहुत बहुत काम होइन नत्र भनेदेखि यार हामीले फिल्म सुटिङ गरेको जस्तो चाहिँ हामीले फिल्म सुटिङ गरे जस्तो तपाईँको चाहिँ त्यो लेङ्गा लगाएको छ होइन छिनमा एउटा कुरा छ छिनमा गरिरहेछ छिनमा फोन लगाएको छ त्यो फोन कसलाई लगाएको है म मैले सोधेँ मैले उसलाई फोन आएको छ फोन आएको हो चाहिँ भनेर उसलाई सोद्धाखेरि चाहिँ उसलाई थाहा छैन होइन त्यो किशोरलाई थाहा छैन फोन गरेको थियो भन्दाखेरि मलाई थाहै छैन कहाँ मलाई फोन गर्नु भन्छ मलाई फोन गरेको थिएन भन्छ किशोरले भन्छ भनेपछि उनीहरू सुई सुई फोन गइरहेछ घन्टी गइरहेछ उयो देख्नुभयो त फोन उठाएन भनेर भाग्यो रे किशोर यस्तो पनि हावा कुरा गर्ने त्यस कारण फिल्म सुटिङ गरेर शैलीमा हामीलाई थाहा हुँदैन हामी क्यामरासँग खेल्ने मान्छे क्यामरासँग खेलिरहने मान्छे हामीलाई थाहा हुँदैन यस्ता नौटङ्की र नाटक गर्ने त्यस कारणले यी नाटक र नौटङ्की कहिले पनि मैले भने नि यो नाटक र नौटङ्की त्यो प्रुफ बनाउनु खोजेको हो अझ बाहुनले पनि मन्त्र पठाएको त्यसको प्रुफमा जय कृष्ण दाईले त्यही फिल्ममा काम गर्दै हुनुहुन्छ भोलिको अवस्थामा हामीले देख्न सक्छौँ। ओ अब नाटक नौटङ्की कुरा होइन सुन्नुहोस् मैले भन्नु खोजेको त्यो नाटक र नौटङ्की जब फ्रेम चाहिँ त्यो स्क्रिप्ट चाहिँ राइटिङ गरेर त्यो नाटक र नौटङ्की गर्दाको चाहिँ त्यो त्यो छेड दर्शकले होला दुई चारजना दर्शकले त पत्याउलान् तर आम दर्शकलाई त हामी बुझाउँछौँ नि त्यो होइन भनेर राशिजी जसरी उहाँहरू एक्सपोज हुनुभयो अहिले भुँडी फोराफोर भएर अलि एकदम एक्सपोज भएर बेजेत कमाइरहेको अवस्था छ यसले गर्दाखेरि लक्ष्मी गदाललाई पनि अत्यन्त बेजत भइरहेको छ उहाँलाई पनि होइन शिर उठाएर हिँड्न गाह्रो भयो अर्को पाटोमा चाहिँ किशोर खतिवडा हालत छ भन्ने कुरा सुन्नुहोस् अब बिहाइन्ड द सिन यो कसको छ यो हात छ जस्तो तपाईँ छ कि छैन भनेपछि तपाईँलाई के शङ्का छ कसैले यो मिसगाइड गरेर अहिले यति भुँडी फराफर भइरहेको अवस्था छ कुनै न कसैले सुसाइड गर्न सक्छ फेरि मलाई बोल्न दिनुहोस् न यार मलाई बोल्न दिनुहोस् न यार होइन सुन्नुहोस् न तपाईँ जब लक्ष्मी गदालको चाहिँ उसको चाहिँ बेजत भइरहेको कुरा गर्नुभएको नि भर्खर होइन तपाईँले त्यो प्रश्न गर्नु भएन एक्सपोज भयो होइन लक्ष्मी गदालको इज्जतमा चाहिँ पनि धजी उड्यो भन्नु भन्नुभएको छ नि जसले त कण्डमै नलाइकन बोल्दाखेरि कण्डमै नलाइकन मजा आउँछ भनेर मजा आउँछ अरे अरे त्यो भन्दा मलाई लाज लाग्छ यार म लोग्ने मान्छे भएर त्यो शब्द उच्चारण गर्न मलाई लाज लाग्छ भनेदेखि लक्ष्मी गदालको पछाडि लक्ष्मीको समाज होला लक्ष्मी परिवार छ लक्ष्मीको आफन्त को को छन् होला व्यवहारसी जसरी कण्डम नलाइकन मजा आउँछ अरे त्यो मजा आएको चिज पनि त्यहाँ भन्नुपर्ने हो र भन्नु पर्दैन नि होइन मजा आउँछ भनेर यसो गर्थ्यो मलाई उसो गर्थ्यो भनेर चाहिँ भनिराख्ने कुराहरू मिडियाकर्मीको गल्ती छैन होइन होइन सुन्नुहोस् न अरे यार मैले अहिले जे कुरा बोल्यो तपाईँले त्यही कुरा राख्ने होइन यार भने तपाईँ कहाँ एडिटिङ गरेर कहाँ मिक्सिङ डबिङ चाहिँ सबै गरेर ल्याउने हो फिल्म हलमा लाने जस्तो मैले जे हुबहु त्यही कुरा ल्याउने होइन तपाईँले होइन अब मिडियाकर्मीले सोध्ने कन्डम लाउँदा मजा आउँछ भने मैले पुण्य गर्दा मुख थुने जस्तो थुन्न जाने हो त भने ए यार कन्डम नभन्दा लाज हुन्छ यार कहाँ कन्डम भन्ने होइन नि यार अर्को भन भनेर भन्ने हो त होइन नि त्यस कारण यी कुराहरू जसले त त्यो शब्द बोल्छ भनेदेखि लाज लाग्छ कि लाग्दैन त्यस कारण मैले के भन्न खोजेँ भने मैले कुनै लक्ष्मी गदालको कुरा गरिरहेको होइन पटक पटक भनेको छु है अहिले पनि भन्छु म न किशोर खतौडाको कुरो न लक्ष्मी गदालको कुरो मलाई मेरो इन्डस्ट्री प्यारो छ जुन इन्डस्ट्रीमा मैले दुःख मेहनत रगत पसिना भएर हेर्नुहोस् त्यस्तै खालको कुरा गर्ने भनेदेखि अहिले म त के होला म रोडमा हुँला म जम्मा काठमाडौँ दसआना जग्गा चाहिँ उडाएर तिनआना जग्गा बाँकी छ मसँग तिनआना राम्रोसँग भन्ने घर पनि बनाउनु पर्छ कम्पाउन्ड कता हो के कता हो केही छैन चढेको गाडी भनिन हातको औँठी भनिन यार गलाको चेन भनिन त्यो सारा गुमाएर आएको मेरो इन्डस्ट्री मलाई त प्यारो छ नि त यहाँ माया लाग्छ नि त मलाई भनेपछि मेरो इन्डस्ट्री धमिलो पार्ने अधिकार कसले दियो त्यस कारणले यो अधिकार कुनै मिडियालाई पनि छैन
त्यो मिडियाको कारणले गर्दा मेरो आज इन्डस्ट्री ढुङढुङ गराइरहेको छ, कलाकारको बेजत भइरहेको छ, धजी उडिरहेको छ कि हामी कलाकारसँग दुई रुपियाँ पैसा हुँदैन रे यार। अरे गजब कुराहरू छ हाम्रो, हामी कलाकारसँग सानले बाँच्न सिकेन यार। तिमीहरू एउटा एउटा एक कप चिया खान रुन्छौ, हामी त एउटा एक कप चिया खानु पऱ्यो भने 500 रुपियाँ कप पर्ने ठाउँमा जान्छौँ त यार। हामी त हामी कलाकार, हाम्रो स्ट्यान्ड छ, हाम्रो स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छौँ, हामी जान्छौँ, हामी घुम्छौँ। तिमीहरू चाहिँ एउटा चाहिँ टेम्पोमा हिँड्छौ भने त हामी त दुःखै गरेर पनि अलि चाहिँ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर गाडीमा हिँडौँला, बाइकमा हिँडौँला, केही त हिँड्छौँ नि यार, होइन? त्यस कारणले हामी खान पनि त्यो चान्चुने ठाउँमा जाँदैनौँ, बरु खाँदैनौँ, भोकै बस्छौँ, जानै पऱ्यो भने जान्छौँ, राम्रै ठाउँमा गएर खान्छौँ नि त। हामीले आफ्नो मेन्टेन त गरेका छैन भने चाहिँ हामीलाई भिखारी सम्झेको, भिखारी ठानेको, हामीलाई कलाकार भिखारी हुन्छ नि ठानेको हुँदैन। कलाकार भिखारी, कलाकारले बरु करुणा हुन्छ, बरु माग माग दिन्छ कलाकारले, होइन? लकडाउनमा कसले दियो त? लकडाउनको बेला मैले पनि गरेँ सहयोग, धेरै कलाकारले चाहिँ सहयोग गरेँ नि त, धेरै गरे कलाकारले सहयोग गरेको गरेनन्। यहाँका बरु चाहिँ देश चलाउनेहरू बरु टुलु टुलु हेरेर चाहिँ आफू मजाले चाहिँ यिनीहरू खाए, जनता मरे, तर कलाकारले त कम्तीमा सहयोग गरे नि, आफूले सहयोग हैसियतले सहयोग गरेको छ नि। त्यस कारणले हामी कलाकारसँग मन हुन्छ, भावना हुन्छ, मुटु हुन्छ, हामी भिखारी हुँदैनौँ र भिख पनि माग्दैनौँ र कसैसँग हात फैलाउँदैनौँ। भिखै माग्नु पऱ्यो भनेदेखि, समस्या पऱ्यो भनेदेखि हाम्रै आफ्नो रिङभित्रका चाहिँ लाई भन्छौँ हामी। कलाकारको कुरा बेथा कलाकारलाई नै थाहा हुन्छ, कलाकारको समस्या कलाकारलाई नै थाहा हुन्छ, कलाकारको चाहिँ पीडा कलाकारलाई थाहा हुन्छ। आफैभित्र आफ्नो घर परिवारभित्र है, हाम्रै घर परिवारभित्र हामी सुख दुःख बाँड्छौँ, बाहिर गएर कसैको चाहिँ एक रुपियाँ पनि माग्दैन, एक रुपियाँ पनि खाँदा पनि खाँदैन, ठग्दा पनि ठग्दैन, याद गर्नुहोस्। त्यस कारणले होइन, त्यस कारणले कलाकारलाई भिखारी भन्ने अधिकार कसले दियो? कलाकारले जसले त्यो लक्ष्मी गदालले किशोर खतौडालाई बियर खाने पैसा मसँग माग्थ्यो, 5,000 मसँग माग्थ्यो, 2,000 मसँग माग्थ्यो, हिजोको दिनमा चाहिँ कन्डम नलागेर मजा गर्दा जति दिए पनि 5,000 दिए पनि भयो, 10,000 दिए पनि भयो, त्यसको तिरेको हो त उसो भए, हो बोका भाडा तिरे हो के भन्ने थियो, होइन? गलत असर नलाओस् है यो, होइन? उसो भए चाहिँ त्यो साँडेको भाडा तिर्याउ त, होइन? एक तालको 5,000 हो चाहिने कुरा गर्नुहुन्छ हावा कुरो गर्ने उदासीजी, जसरी अब यो एक्सपोज भयो होइन, त्यसपछि जस्तै हात्ती आयो पुस्छ भन्ने टाइपको भयो क्या, किनभने मिडियाले यसलाई एक्सपोज गरिदियो, त्यसपछि केही न केही रिजल्ट आउला भन्ने भयो त्यो, अथवा रिजल्ट भनेको लक्ष्मी गदाल र किशोर खतिवडाको जुन चाहिँ इस्यु थियो त्यो चाहिँ सल्भ होला भनेर भनेको, अहिले त्यसको डिजास्टर भएर गइसकेको अवस्था छ भनेपछि अब खोइ त रिजल्ट भन्छ, हात्ती आयो पुस्छ भयो, केही पाउने हुन्न जस्तो होइन। यो शिल्पाको फोटोकपी जुन उहाँले गरेर खोज्नु भएको छ नि लक्ष्मी गदालजीले, होइन? शिल्पाको फोटोकपी, शिल्पाले जसरी सबैलाई चाहिँ सताएको थियो नि, त्यही फोटोकपी हो यो, होइन? त्यति टाढा नजाउँ, त्यतिसम्म नजाउँ, हात्या फुसे हुन्छ, इच्छ हुन्छ, लास्टमा इच्छ हुन्छ। त्यस कारणले सबभन्दा ठुलो यो च्याप्टर क्लोज गर्नु राम्रो हुन्छ। मैले कलाकारसँग अध्यक्षलाई पनि बिहानै फोन गरेको थिएँ, मैले रविन्द दाई तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न, होइन? हरिवासी बाहिर फिल्डमा उत्रिँदाखेरि फेरि अलिकति होला, फेरि अलिकति गर्जन अर्कै होला, हाम्रो शैली अर्को होला, हाम्रो प्रस्तुति अर्को होला, होइन? तपाईँहरू त संयम अपनाउनुहुन्छ, होइन? भोलि मलाई कसम, मलाई आजको त्यो एउटा कुरा किशोरको कुराले गर्दाखेरि मलाई एकदम मलाई झसङ झसङ भएको छु। किशोरको मान्छे डिप्रेसनमा गएपछि जे पनि हुन्छ यार, लक्ष्मी गदाललाई बेनिफिट लिनु छ, उही शिल्पा पोखरेल बन्नु छ, उसलाई चाहिँ त्यो किशोरसँग बिहे गरेर बस्नु पनि छैन, त्यो बिहे त प्रमाण जुटाउनु खोजिएको, बिहे जब जीव बिहे जबरजस्ती बिहे गर्न खोजिरहेको छ नि, त्यो प्रमाण हो। नत्र भनेदेखि लिभिङ टुगेदर कुरा गरेर यो 3 वर्ष अगाडि किन यो कुरा किन आएन, आज कुन चाहिँले उचालेर यहाँसम्म आयो, ल जा जा अब किशोर खतिवडाको आदि सम्पत्ति चिर, हुन्छ तैँले गरिस् भने भोलि न्याय पाउँछ, तैँले यावत कुरा हुँदाखेरि, होइन? तपाईँहरू एउटा कुरो होइन, अब फेरि सोध्नु होला, यो चाहिँ हरिदासी एउटा पुरुष भएर चाहिँ एउटा नारीलाई दबाउने खालको कुरा गरेर त्यो पनि कल्पना नगर्नुहोस्। यदि मैले पटक पटक भनेको छु, मलाई कसैले ग्रिन सिग्नल दियो भने, मलाई कसैले मलाई चाहिँ ग्रिन सिग्नल दियो भनेदेखि, होइन, म त लोग्ने मान्छे हो नि यार, म कुनै चाहिँ नपुसक हो रे यार, कसैले मुसुक्क हाँस्यो भनेदेखि म त लाजले घुम्टोबाट चाहिँ हात छोपेर त ओहो मलाई त भनेर त म त हिँड्दिनँ त। त्यस कारणले त्यो सुरक्षित को हुनु पऱ्यो भन्दा महिला हुनु पऱ्यो, पुरुष त यसै नराम्रो भयो, हामीलाई त समाजमा पुरुष भनेकै नराम्रो हुन्छ भनेर भन्छन् नि त, हामीलाई त भन्छन् नि, त्यस कारणले हामी त नराम्रो मान्छे हो। त्यस कारणले इज्जत र अस्तित्व कसले जोगाउने चाहिँ जोगाउनु पऱ्यो? नारीले, होइन? बाटोमा हिँड्दाखेरि शरीफ एउटा केटीलाई कसले जिब्रो पड्काउँछ? जब थाई देखाएर यहाँसम्म हिँड्ने केटीलाई जिब्रो पड्काउनु, तपाईँ बिचमै काट्नु भएको छ यार, कुरा पुरा भएको छैन र च्याप्टर क्लोज गर्नुपर्छ। सुन्नुहोस्, च्याप्टर क्लोज कसरी हुन्छ भनेदेखि, अब यो गनाउने कुराहरू कसैको हामीले बदनाम गरेका होइनौँ, मेरो इन्डस्ट्रीको बदनाम भइरहेको छ, होइन? त्यस कारणले लक्ष्मी गदालको होइन, यहाँ त इन्डस्ट्रीको बदनाम भएको छ, सुन्नुहोस्, अनि किशोर खतराको होइन, इन्डस्ट्रीको बदनाम भएको छ। त्यसो इन्डस्ट्रीमा लाई बदनाम गर्ने कुरो कसैले पनि नगर्नु होला, भोलि तपाईँहरू पर्नुहुन्छ, भोलि मैले मुद्दा हाल्न रिट हाल्नु नपरोस्, जसले लक्ष्मी गदाललाई उचालिरहेको छ त्यो व्यक्तिलाई मैले फेरि खोजिकन बङ्गारा झार्न पनि नपरोस् र मैले रिट हाल्न पनि नपरोस्। त्यस कारणले यो च्याप्टर क्लोज र कलाकार सङ्घबाट छिट्टै हुँदैछ र यो च्याप्टर क्लोज हुनु पऱ्यो, मेरो भनाइ यति हो। हस्, धन्यवाद, थ्याङ्क यू सो मच, नमस्कार।